नमस्ते एबीसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन. आजको हाम्रो अतिथि हुनुहुन्छ नितिमा कार्की जी, उहाँ फाउन्डर हुनुहुन्छ बाजेको मसला. नितिमा जी नमस्ते. नमस्ते, वेलकम टु द शो. धन्यवाद. आराम हुनुहुन्छ? एकदम ठिकठाक. अब तपाईँ बाजेको ग्रुप अफ कम्पनीको डाइरेक्टर हुनुहुन्छ, बाजेको जति पनि आउटलेट हुनुहुन्छ छन् काठमाडौँमा नेपालमा फ्रान्चाइजहरू त्यसको सबैको डाइरेक्टर हुनुहुन्छ. रिसेन्टली तपाईँ यो बाजेको मसला यहाँले जुन लन्चिङ गर्नुभएको छ एज अ फाउन्डर एज अ ब्रेन तपाईँले सब डिजाइन गरिरहनु भएको छ होइन. म योभन्दा अगाडि म सोध्न चाहन्छु तपाईँको बर्न एन्ड ब्रटअप, तपाईँको स्कुलिङ कलेज कहाँ गर्नुभयो तपाईँले? हजुर, म सर्लाई नवलपुर, म जन्मे हुर्केको ठाउँ. मेरो स्कुलिङ सर्लाईको मलङ्गाबाट भयो, जुन मलङ्गा चाहिँ मेरो मामा घर हो सर्लाई. त्यसपछि कलेज चाहिँ मैले पद्मकन्या कलेज पढेँ, अनि त्यसपछि फर्दर स्टडीको लागि मैले बिटेक गर्नको लागि लन्डन पनि 2 वर्ष गएँ. ओके, अब तपाईँ कम्प्युटरको नलेज भएको व्यक्ति हुनुहुन्छ, हामीलाई थाहा छ तपाईँ एउटा टाइम फ्रेममा कम्प्युटरमा कम्प्युटरको टिचर पनि हुनुहुन्थ्यो, कम्प्युटर पनि सिकाउनुहुन्थ्यो नितिमाजी होइन. सो यो कम्प्युटरको जुन एउटा इनोभेटिभ एरियाजहरूमा हुँदाहुँदै तपाईँ जब आफ्टर म्यारिज चेतनजीसँग तपाईँ विवाह भएपछि चेतनजीको फ्यामिली बिजनेसमा तपाईँ इन्ट्री हुनुभयो होइन. यो बिजनेसमा लागिसकेपछि तपाईँलाई त्यो आफ्नो कम्प्युटरको जुन करियर छ त्यसलाई पर्स्यु गर्ने मन तपाईँलाई थियो कि थिएन? बेसिकली कस्तो भयो भने काम गर्दा गर्दै त्यो पनि एउटा काम गर्दा गर्दै अब फ्यामिली बिजनेसमा आइसकेपछि त्यसको केही नलेजहरू चाहिँ एड गरियो. जस्तो हामीले पहिला बाजेको सेवा कस्तो हुन्थ्यो भने आफै हातले लेख्ने अनि डाटा आफै राख्ने चलन हुन्थ्यो खाता बनाएर. पछि चाहिँ त्यसलाई हामीले अलिकता एक्सपान्सन गर्दा फेरि हामीले कम्प्युटराइज सिस्टममा लिएर आयौँ. हामीले बिलिङहरू कम्प्युटरबाट गर्ने हामी सेक्वा व्यवसायी भए पनि, अनि त्यसपछि हामीले आफ्ना सबै इन्टरनेट डाटाहरू कम्प्युटर्समा सेभ गर्ने, अनि हुँदा हुँदा अहिलेसम्मको त्यो अहिलेसम्मको अवस्थामा हुँदा फेरि हामी बाजेको सेक्वामा चाहिँ अब ट्याब युज गर्छौँ. हामी केओटी राइट गर्दैनौँ. यस्तै टेक्नोलोजीलाई हामीले विभिन्न रूपमा एक्सेप्ट गरिरहेको छौँ बाजेको सेक्वामा, या बाजेको इन्टायर ग्रुपमै भनौँ न. हजुर नितिमाजी, यो जुन बाजेको सेक्वा कुरा गर्दाखेरि तपाईँ जब चेतनजीको जीवनमा आउनुभयो अलिकति टर्निङ पोइन्ट त्यसले लियो भन्दा चेतनजीले पनि बारम्बार भन्नुहुन्छ र त्यो हामीलाई पनि थाहा छ होइन. तपाईँहरू पहिला एउटा सानो आउटलेटमा सिनामा हुनुहुन्थ्यो, अहिले नेपाल पनि फैलिनु भएको छ, विश्वको धेरै कुरामा पुग्नु भएको छ तपाईँहरू. त्यो टर्निङ पोइन्ट सकिसकेपछि जुन अहिले त्यसपछि तपाईँ आएर फ्यामिली बिजनेसमा इन्ट्री हुनुभयो नि, यो कस्तो हुँदो रहेछ? एउटा सक्सेसफुल जस्तो एउटा प्रत्येक व्यक्ति सक्सेसफुल व्यक्तिको पछाडि उहाँको श्रीमती उहाँको एउटा चाहिँ सपोर्टिङ ह्यान्ड हुन्छ भन्छ नि, चेतनजीको हकमा तपाईँको रोल कस्तो रहेछ? अब हुन त हामी एउटा जस्तो कुनै पनि ग्रुप चल्नु या व्यवसाय चल्नु ग्रुप वर्क हुन्छ. पहिला उहाँ एउटा इन्डिभिजुअल हुनुहुन्थ्यो भने एउटा ग्रुप वर्कमा हामी आयौँ. जस्तो कि उहाँले नयाँ उहाँको एउटा बानी चाहिँ इनोभेटिभ हुनुहुन्छ, नयाँ नयाँ सोच खोज गर्ने. हामी चाहिँ एउटा टिम वर्क जस्तै भयौँ. उहाँले फ्रन्टमा लिड गरिराख्नु भयो भने केही हदमा ब्याक सपोर्टको रूपमा म रहेँ, सरसल्लाहदेखि लिएर इन्टर्नल बिजनेसको कामहरूमा. हजुर, अब लामो समय बाजेको सेक्वाको चेनमा तपाईँ प्रोडक्सन हेर्नुभयो, क्लोथले आफैले हेर्नुभयो होइन, त्यसपछि तपाईँ यो जुन बाजेको मसलामा तपाईँ यो इन्टु दिस फिल्ड, यो चाहिँ कस्तो तपाईँलाई यो ब्याक अफ द माइन्ड कहिलेदेखि थियो र यो मसला उद्योग डेफिनेटली देशमा प्रत्येक घरमा प्रत्येक साँझ बिहानको खानामा एकदम अपरिहार्य जुन एउटा सपोर्टिङ एउटा हाम्रो चाहिँ एउटा सपोर्टिङ चिज हुन्छ त्यो बिजनेस पनि त्यसमा पनि बिजनेसमा जानुपर्छ भने तपाईँलाई त्यो थट कसरी आयो? यस्तो भयो, जस्तो इनिसियल फेजमा हामीले रेस्टुरेन्ट स्टार्ट गर्दाखेरि हामी एउटा आउटलेट स्टार्ट गराएको थियो, अनि म केही समयलाई प्यासिभ पनि भएको थिएँ हाम्रो बच्चाहरू भएपछि. सो एक्टिभली उहाँले काम गर्दै हुनुहुन्थ्यो. त्यस दौरानमा चाहिँ के भयो भने हाम्रो एक्सपान्सनहरू फ्रिक्वेन्टली हुन थाल्यो, अनि एक्सपान्सन फ्रिक्वेन्टली हुनलाई चाहिँ हाम्रो मेजर च्यालेन्जेस नै के भयो भने अब त्यो स्वादमा कसरी एकरूपता ल्याउने भन्ने भयो. किनकि हरेक आउटलेट त बढ्दैछ होइन, पहिलाको अवस्थामा सुरुमा के भने थोरै भन्थ्यो, बुवाले डाइरेक्टली हेर्नुहुन्थ्यो वा चेतनजीले हेर्नुहुन्थ्यो र सहज पनि थियो. तर आउटलेट बढ्दै गएपछि त्यो जस्तो हाम्रो खानामा पनि अब कस्टमर्सहरूलाई एउटै स्वाद चाहियो, अब 7 वटा आउटलेट छ, 7 वटा स्वाद आउला भन्ने च्यालेन्जेस हामीलाई भएर, अनि त्यस बिचमा चाहिँ हामीले एउटा बाजेको भेन्चर भन्ने एउटा संस्था हामीले फेरि आयो हाम्रो चाहिँ, त्यसले चाहिँ बाजेको फ्रेन्चाइज बेच्ने, बाजेलाई ब्रान्डिङ गर्ने मा नयाँ प्रडक्टहरू या नयाँ कुनै बिजनेस लन्च गर्ने काम चाहिँ भेन्चरले गर्ने भयो. अनि त्यही दौरानमा त्यसपछि हामीले एकरूपता ल्याउनको लागि अब चाहिँ हामीलाई सेन्टर किचन चाहिन्छ है, अब चाहिँ एक ठाउँमै हामीले बनाउनुपर्छ खानाहरू. अब विभिन्न आउटलेटमा बन्यो भने विभिन्न स्वाद हुन्छ भन्ने चालु भएको
भएपछि हामीले सेन्ट्रल किचन बनायौँ. सेन्ट्रल किचनले चाहिँ होल फुडको प्रोसेस जति पनि बाजेको रेस्टुरेन्ट नेपालभरि छन् नेपाल काठमाडौँभित्र छन् सबको लागि खाना एकै ठाउँमा प्रोसेसिङ गर्ने काम गर्छ र त्यो गर्ने दौरानमा विभिन्न च्यालेन्जहरू आयो र एउटा जस्तो रेगुलरली सेक्वा जानेको र बाजेको खाना जानेको व्यक्ति मध्ये केही पुरानो हाम्रो स्टाफ भएपछि र मैले त्यति त्यो बेलामा चाहिँ नानीहरू पनि अलिकति स्कुल गइसकेको अवस्था थियो 2-3 वर्ष अगाडि र मैले सल्लाह गरेँ ल अब म चाहिँ आएर हेर्छु भनेर त्यो हामी सेन्ट्रल किचनको जिम्मेवारी चाहिँ मैले लिएँ प्रडक्सनको जिम्मेवारी. अनि त्यही दौरानमा चाहिँ प्रडक्सन गर्दाखेरि चाहिँ मसलाहरू प्रयोग भएको अनि त्यसमा चाहिँ मैले एक्सपेरिमेन्टहरू धेरै गर्न पाएँ एक्सप्लोर गर्न पाएँ कि के गर्दा राम्रो हुन्छ केलाई स्वादमा एकरूपता ल्याउँछ यो चिज गर्दा फेरि इन्ट्रेस्ट पनि जाग्दै गइरहेको थियो त्यो रमाइलो पनि लागिरहेको थियो काम गर्नुमा. र अर्को कुरा प्रिभियस टाइममा चाहिँ जब बुवाले सेक्वा मसलाहरू बनाउनुहुन्थ्यो म एकदमै क्लोजली अब्जर्भ गर्थेँ र त्यो प्रोसेस चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्थ्यो. नर्मली बुवाले सेक्वा मसला बनाउँदा 2-3 दिन लगाउनुहुन्थ्यो एकदमै मार्केटमा जाने बेस्ट सामान ल्याउने अनि 2 या 3 जना स्टाफ लाग्थ्यो हामीलाई त्यो प्रोसेसिङ गरेर बनाउँदै मसला अनि त्यसको केही नलेजहरू पनि थियो. अनि मैले यही दौरानमा उहाँलाई पनि अनि विभिन्न थरीले स्वायु अब खानाहरूमा पनि विभिन्न टेस्टहरू दिने अनि सोध्थेँ के भयो कस्तो छ लागिरहेको छ उनीहरूले सबैले राम्रै कमेन्टहरू गर्नुहुन्थ्यो त्यसले मलाई इन्करेजमेन्ट गर्दै थियो. अनि मैले एक दिन उहाँहरूलाई भनेँ कि अब हामीले मसला पनि गर्नुपर्छ है भन्ने सोचमा गर्दाखेरि हुन्छ त भन्यो तर कस्तो भए पनि इन्डिभिजुअली मैले नै गर्ने भन्दा पनि त्यो भेन्चरको प्रोजेक्ट थियो एउटा जो चाहिँ बाजेकै प्रोजेक्ट थियो बाजेको कम्पनीकै प्रोजेक्ट थियो तर केही वर्ष पछाडिको प्रोजेक्ट थियो बजारमा मसला चाहिँ ल्याउने तर केही वर्षपछि अनि केही वर्कआउट हुँदै थियो त्यो मसलाको बारेमा. अनि मैले भने कि ओके मलाई इन्ट्रेस्ट छ म गर्छु भन्दाखेरि होइन ठिकै छ गर्न त गर्ने तर लिगल्ली नमिल्ने जस्तो पनि कुरा भयो किनकि त्यो पाइपलाइनको प्रोजेक्ट थियो एकैचोटि 4 वर्ष अगाडि तानेर गर्न नमिल्ने थियो अनि ल ठिक छ म गर्छु वाट एभर आई हेभ टु डु त्यो चाहिँ म गर्छु भनेपछि चाहिँ ल ठिक छ भने चाहिँ मैले पनि कम्पनीमा जसरी फ्रेन्चाइजले एउटा चार्ज हामीलाई तिर्छ रोयल्टी तिर्छ त्यही बेसिसमा मैले पनि अनि मैले मसला स्टार्ट गर्छु भनेर स्टार्ट गरेँ. अनि त्यो दौरानमा चाहिँ एकजना भाइ हुनुहुन्थ्यो मनिष गुप्ता भन्ने अनि उहाँ र 2 जनाको टिमले सानो टिमले थोरै फन्ड भनौँ न 2.5-3 लाख रुपियाँले हामीले जुन मेरो वर्किङ स्टेसन सेन्टर किचनमा थियो एउटा डाइनिङ हल थियो अनि हामीले चाहिँ ल अब यहीँबाट स्टार्ट गर्ने भनेर मसला त्यसरी सानो एउटा हलबाट थोरै फन्डमा 2 जनाको टिमले स्टार्ट गर्यौँ. हजुर अहिले कस्तो छ नितिमाजी अहिले जुन खाली किसिमको यहाँले ओभरअलिङ जुन फिडब्याक पाइरहनु भएको छ जुन एक्सेप्टेन्स छ बजारमा अहिले तपाईँलाई हाउ यु फिल कस्तो छ यो मसलाको मार्केट चाहिँ कतिको ग्रो छ र जुन एउटा कम्पिटेटिभ मार्केट स्पेसली भनौँ न नेपालको मार्केटमा जुन इन्डियन मसलाको बोलबाल छ होइन त्यसमा स्वदेशी मसला स्वदेशी उत्पादनको चाहिँ जुन स्ट्यान्ड स्वदेशीपन प्रयोग गर्नुपर्छ भन्ने जुन भावना राष्ट्र भावना जुन जागरुक भइरहेको छ यस्तो अवस्थामा यो यस्तो मसलाहरूले कतिको मार्केट लिइरहेछ. हामीले चाहिँ अब लास्ट इयर 1 वर्ष भयो मैले सुरु गरेको होइन अहिले चाहिँ मेजर मार्टहरूमा मात्रै छ तर अब पोजिटिभ साइन के छ भने मान्छेले मन पराइदिनु भएको छ होइन अनि हाम्रो कस्टमरको रिपिट गरिरहनु भएको छ मसलालाई हामी अहिले धेरै ठाउँमा पुग्न चाहिँ पाएको छैनौँ अब डिमान्ड बेसिसमै काम गर् जहाँबाट डिमान्ड आइरहेछ हामीलाई जस्तो सोसियल मिडियाबाट आउँछ कसले हामीलाई यहाँ पठाइदिनुहोस् हामीलाई चाहियो भन्नुहुन्छ थाहा पाएर हामीले एक प्याकेट भए पनि हामी उहाँलाई डेलिभर गरिदिन्छौँ एटलिस्ट युज गर्नुहोस् होइन फिडब्याक दिनुहोस् भनेर राम्रै छ तर अलिकता टफ पनि छ काठमाडौँमा या नेपालमा चाहिँ विदेशी ब्रान्डसँग कम्पिट गर्न चाहिँ नेपाली ब्रान्डलाई गाह्रो पनि छ किनकि त्यो प्राइस फ्याक्टरको आउँछ होइन यहाँ चाहिँ अहिले मार्केट कस्तो भइसक्यो तपाईँले जति तपाईँलाई पर्सेन्टेज उहाँहरूलाई दिन सक्नुहुन्छ ओन्ली दे एक्सेप्ट तपाईँको प्रडक्ट राम्रो या नेपाली भन्दा पनि तपाईँले कति उनीहरूलाई अफर गर्न सक्नुहुन्छ पर्सेन्टेज होइन कतिपयले त हामीले कुरा गर्दा पनि के भने क्वालिटी डजन्ट म्याटर पनि भन्नुहुन्छ कि क्वालिटी किन चाहियो तपाईँहरूले हाम्रो पर्सेन्टेज कति दिन सक्नुहुन्छ हामीले बेच्दिने हो नभए चाहिँ बेच्दिनँ भन्ने यस्तो कुरा पनि हुन्छ तर धेरै ठाउँमा चाहिँ हाम्रो हाउ यु प्रोसेस मसला यो मसला कस्तो छ भनेर बुझाउँदाखेरि चाहिँ धेरैले लिनु पनि भएको छ र फिडब्याक पनि राम्रै छ. हजुर निर्मलजी अब जस्तो
I am a vegetarian. अब यसमा हामीले कुनै अवस्थामा फ्लेभर दिनको लागि चाहिँ त्यो फ्लेभर युज गर्न सक्छौ तर हाम्रो मसला सबै शाकाहारी नै हो अझ हामीले जुन उत्पादन गरेको तरकारी मसला भनेर छ हाम्रो भेज मसला त्यो चाहिँ झन् त्यसमा लसुन र प्याजको पनि मिश्रण छैन त्यो चाहिँ किन गरे अब भने पूर्ण शाकाहारी मान्छेले पनि त्यो हाम्रो उत्पादन युज गर्न सकुन जस्तो हामी भन्छौ नि वैष्णव भन्छौ जोमा लसुन प्याज लिनुहुन्न उहाँको लागि पनि हामीले उत्पादनको भेज मसला चाहिँ युज गर्न सकिन्छ हजुर अब यहाँ लागि भनिहाल्नुभयो यहाँले चाहिँ हायर एजुकेसन लन्डनबाट गर्नुभयो होइन बाहिरको कर्पोरेट सिस्टम बाहिरको कल्चर बिजनेस कल्चर जुन एथिक्सको कुराहरू छन् होइन अब यहाँले बिस्तारै बिस्तारै यहाँको संस्थामा देखिएको छौँ हामीले यसको इम्प्लिमेन्ट पनि भइरहेको छ यो जुन बाजेको सेकुवा बिजनेस सँगसँगै समाजसेवामा पनि अग्रणी छ यहाँको धेरै चिजमा कन्ट्रिब्युसन आफ्नो ठाउँमा छैन छ ज्ञात अज्ञात तरिका पनि गर्नुहुन्छ यहाँले कम्पनीले कम्पनीको पार्ट अफ द सिएसआर चाहिँ यहाँको प्लानिङ के छ कम्पनीको पार्ट अफ सिएसआर चाहिँ रिसेन्टली चाहिँ हामीले विभिन्न सङ्घ संस्थामा मैले थोरै थोरै लाइक एजुकेसन फ्याक्टरमा सहयोग गरिदिने यस्ता चिज गरिरहेको छु तर डाइरेक्टली चाहिँ अब चाहिँ कम्पनीले चाहिँ एउटा अन्तर्दृष्टि भन्ने संस्था छ जुन चाहिँ रेप भिक्टिम बच्चाहरूलाई पुनर्स्थापना गर्ने काम गर्छ त्यो संस्थाको कन्ट्रोलमा छ त्यो संस्थालाई चाहिँ अब हामीले डाइरेक्टली प्रत्येक बाजेको सेकुवाको बट्टाबाट एक बिक्री भएको एक रुपियाँ चाहिँ कन्ट्रिब्युट गर्दैछौँ जति हाम्रो बिक्री हुन्छ अनि त्यो कन्ट्रिब्युट गर्दैन जसले चाहिँ त्यो त्यहाँ रहेका त्यो पुनर्स्थापना केन्द्रमा रहेका नानीहरूको एजुकेसनको लागि र डेभलपमेन्टको लागि युज हुन्छ हजुर डेफिनेटली निकै राम्रो काम गर्नुभएको रहेछ यहाँलाई त्यो कामको लागि धेरै शुभकामना र आदि दर्शकबिन बाजेको सेकुवा बाजेको जुन मसला छ त्यो मसलाबाट प्राप्त हुने एक रुपियाँ जुन अन्तर्दृष्टि र भिक्टिम बालबालिकाको पुनस्थापनलाई उहाँले प्रयोग गर्न लाग्नु भएको छ उहाँहरूले त्यसको लागि सहयोग गर्नुभएको छ डेफिनेटली हामीले पनि त्यो प्रयोग गरेर सपोर्टको लागि हामी अघि आउँछौँ भन्ने कुरा दर्शकबिन पनि हुन्छ हामी पनि त्यसलाई लबिङ गरिहाल्छौँ नितिमाजी यो जुन यहाँले भन्नुभयो यहाँको यो बाजेको भेन्चरको कुरा अघि यहाँले गर्नुभयो एउटा रेन्जमा यहाँले मसलाको कुरा गर्नुभयो सो म तपाईँलाई के सुन्न चाहिरहेको थियो भने बाजेको भेन्चर अथवा बाजेको जुन यहाँको ब्रान्ड छ टोटल किचनमा हुने जति पनि किचनको सपोर्टिङ अरू अरू सामानहरू हुन्छ त्यो रेन्जमा पनि यहाँहरू काम गर्दै हुनुहुन्छ के छ पछिको दिनमा अहिले चाहिँ हामीले त शुद्ध त अब उसमा के भन्छ धेरै अब खाद्यान्नको कुरा गर्नुभयो होला हजुरले होइन हामीले चाहिँ अहिले मसला जाने चिज मात्र आफ्नो उत्पादन भएर त्यो चाहिँ आफ्नो आफ्नै प्रयोग गर्छौँ तर भविष्यमा जस्तो एउटा मेरो पाइपलाइनको प्रोजेक्टमा भन्यो होइन बाजेको मसलाको चाहिँ खाद्यान्नमा हामी आउँछौँ जस्तो हजुरको पिठो भयो होइन मेजर कुरा त बाजेको मसला चाहिँ सुरु भएकै आफ्नो नेपाली प्रडक्टहरूलाई ब्रान्डमा मसलालाई ब्रान्ड गर्नको लागि हो यो चाहिँ होइन कि एउटा मसला ब्लेन्ड गर्ने र ब्रान्ड मात्रै बनाउन खोजेँ होइन र जसरी मेरो मैले बनाएको मसला चाहिँ हाम्रो कम्पनीले जुन मसला बनाउँछ त्यो चाहिँ हाम्रो पूर्णतया नेपाली उत्पाद नेपालमा उत्पादन हुने मसलाबाट बनाइन्छ र त्यसको लागि रिसर्चहरू पनि त्यसरी नै भएको छ कि हामी डिपेन्ड नहुनु पऱ्यो नपरोस् अरूसित जस्तो मसला भनेको हामीले सबै गरम मसला पनि धेरै चिजहरू हाम्रोमा देशमा उत्पादन हुँदैनन् र हामी अरूमा डिपेन्ड हुनुपर्छ सो मसला बनाउँदा यसरी नै इन्ग्रिडियन्स तयार गरिरहेको छ कि हामीले अरूमा चाहिँ डिपेन्ड हुनु पर्दैन लोकली हामी एभाइलेबल चिजहरूबाट मसला बनाएछौँ हामीहरूले त्यो चाहिँ हजुर नितिमाजी अब तपाईँ यो वुमन इम्पावरमेन्टमा पनि एकदम एक्टिभिटली काम गर्नुभएको छ तपाईँ एक्टिभिस्ट पनि हुनुहुन्छ जसमा होइन सो यो यतापट्टि कस्तो छ तपाईँ बिसाइड डुइङ द रेगुलर एउटा बिजनेस यो बाजे ग्रुपको चाहे सेकुवा भनौँ चाहे मसला भनौँ अथवा अरू भेन्चरहरूमा त त्यहाँनिर बिचमा तपाईँ यो वुमेन इम्पावरमेन्ट यस्तो खालि नोभल जुन रेप भिक्टिम बच्चाहरूको लागि सहयोगको लागि जुन कुरा गर्नुभयो असाध्यै टची र असाध्यै राम्रो नोभल काम गर्नु भएको छ यहाँले यस्तो अरू के गर्दै हुन्छ तपाईँहरू हामीले इम्पावरमेन्टको कुराहरू त सुरुमा बाजेको सेकुवामा लगभग थिएन ग्रुपमै थिएन भन्छौँ होइन अहिले लगभग हामीसँग बाजेकै रेस्टुरेन्टमै कुरा गर्ने भने पनि होइन हामीसँग 7-8% लेडिज स्टाफहरू हुनुहुन्छ जुन पहिला शून्यको रूपमा थियो होइन अनि अहिले मसलामा चाहिँ त हामी मसला चाहिँ टोटल्ली रन बाई लेडिज स्टाफ नै हो एकजना हामीसँग हुनुहुन्छ एक या दुईजना मार्केटिङमा हुनुहुन्छ होइन नर्मली हामीसँग चाहिँ बाजेको टिम मसला चाहिँ टिमै लेडिजले नै रन गर्छ
marketing dekhin lera, like production dekhin lera, sabai team nai hamro ladies ko even mero outsource company ho haina mero just grinding haru maile outsource garchu tyaha pani ladies staff nai use huncha masala ko ma chai हजुर यो जुन अहिले अहिले जुन अहिलेको हामी एकै शताब्दी कुरा गर्छौ मान्छेहरु हेल्थ कन्सियस हुनुहुन्छ एकदमै आफ्नो हेल्थलाई चाहिँ ज्यादै नै सुसज्जित हुनुहुन्छ हैन जस्तो काठमाडौँ हजुर मेट्रो सिटी छ यहाँ त मान्छेहरु दिनको एक छाक त बाहिर गएर रेस्टुरेन्टमा खाने एउटा चाहिँ फेसनै भइसक्यो एउटा बाध्यता नै भइसक्यो छ यस्तो बेलामा बाजेको सेकुवाले कतिको आफ्नो क्लाइन्टहरुको आफ्नो कस्टमरहरुको हेल्थको कन्सियसको लागि सामानहरू मसलाहरू अथवा अरू अरू यहाँको जति पनि परिकार छन् त्यतापट्टिको चाहिँ हेल्थसँगको कन्सियसमा यहाँले कतिको त्यो मेकानिजम कन्ट्रोल गर्नुहुन्छ यहाँहरू त्यो चाहिँ हाम्रो चाहिँ अब आफ्नो एउटा मापदण्ड तयार गरेर हुन्छ जस्तो मासुहरू जन्ने कुराहरू हामी झन् बढी ह्यान्डल गर्नु भएर हाम्रो सेन्ट्रल किचनमा चाहिँ हाम्रो फुड टेकहरू पनि हुनुहुन्छ जसले कि उहाँहरूकै रवरमा हाम्रो खाना दिन दिन दैनिक उत्पादन हुन्छ जस्तो हाम्रो एउटा स्ट्यान्डर्ड प्रोसिजर्स नै हुन्छ बनाउने अनि त्यसपछि मासुहरू जन्ने चिजहरू आएछ त्यसको टेम्परेचरहरू चेक गर्ने त्यसलाई कति टेम्परेचरमा राख्ने अनि कतिको टेम्परेचरमा बनाइसकेपछि त्यसलाई ट्राभल गर्न मिल्ने जस्तो कि हाम्रो चाहिँ के हुन्छ भने जस्तो आउटलेट्सहरू पनि जति बाहिर पनि छन् नेपाल काठमाडौँभन्दा बाहिर त्यहाँ पनि काठमाडौँबाटै डेलिभर हुन्छ बाई एयर जान्छ अनि त्यसको लागि च्यालेन्जेसहरू हुन्छ हाम्रो टेम्परेचर मेन्टेन गरेर राख्ने पनि हुन्छ अनि खाद्य सम्बन्धी कुरा भन्दा चाहिँ त्यसमा एकदमै सजग छौँ हामीहरू चाहिँ र मसलामा पनि बाजेको मसलालाई मात्र नभनौँ हाम्रो प्रयोग हुने सबै मसला जस्तो हाम्रो एउटा मापदण्ड हुन्छ हामीले जस्तो एउटा प्रत्येक जब हामीले एउटा लट निकाल्छौँ मसला अनि प्रत्येक लटको चाहिँ बजार त्यो ग्राइन्डिङ गर्नुभन्दा अगाडि जुन हामीले जब कलेक्ट गर्छौँ सामग्रीहरू सबै बनाउनको लागि त्यो चाहिँ एउटा ल्याब टेस्ट हुन्छ हजुर इतिमाजी जस्तो आजकल नेपालको कर्पोरेट वर्ल्डमा बिजनेस वर्ल्डमा जति पनि सक्सेसफुल एन्टरप्रेनर हुन्छ उहाँहरूको भाइस वर्ष स्पाउज अथवा वाइफ सबले साथमा धेरै काम गरेको देखिएको छ होइन यो जुन खाले इन्भाइरोमेन्ट छ यो जुन खाले एउटा एजुकेटेड एरियामा बसेको ब्याकग्राउन्डबाट आएको व्यक्तिहरूबाट भएको जुन एउटा सपोर्टिङ हुन्छ एकअर्कामा नि यसले चाहिँ त्यो फ्यामिली रन बिजनेस अथवा न्यू भेन्चरहरूमा चाहिँ कतिको सपोर्ट गर्छ जस्तो लाग्छ तपाईँलाई त्यो त कस्तो हुन्छ भने यो टिम वर्क हुन्छ होइन कुनै पनि काम गर्दा टिममा डिस्कसन्स हुन्छ जस्तो हाम्रै कुरा गर्दा पनि हाम्रो टिम वर्कमा कुनै प्रोजेक्ट गर्ने भयो भने टिम वर्कमा डिस्कसन हुन्छ सबैको धेरै आइडियाहरू आउँछ त्यसलाई कलेक्ट गरिन्छ र बेस्ट आइडिया कसको हुन्छ त्यसमा लागिन्छ इन्डिभिजुअलमा चाहिँ त्यो अलि गाह्रो हुन्छ होला अनि अब त्यो भए टिम वर्क हुन्छ र हस्बेन्ड वाइफ भए पनि के हुन्छ मोर कुरा सेयर पनि हुन्छ अनि यो त्यो पनि सेयर पनि हुन्छ अनि अर्को कुरा के हुन्छ भने हस्बेन्डले वाइफलाई सिकाउँदा पनि यसले सिकाए जस्तो होइन कि एउटा लाइक हुन्छ नि प्रोग्रेसको लागि भन्ने हस्बेन्ड पोजिटिभली लिइरहेको हुन्छ जस्तो इन्डिज जस्तो कुनै अब कम्पनीहरूमा एउटा बसले एउटा इम्प्लोइलाई भन्यो भने यसले मलाई सिकायो म जान्ने छु नि भन्ने हुन्छ तर एउटा होम रन बिजनेसमा त्यो हुँदा चाहिँ त्यसलाई चाहिँ सबैको कुरा सुन्ने अनि त्यसपछि त्यो ठिक छ भने गर्ने र त्यो आइडिया सेयरिङलाई चाहिँ पोजिटिभली लिन्छ क्या किनकि सबैको टार्गेट एउटै हुन्छ त्यहाँनिर जसरी हुन्छ आफ्नो बिजनेसलाई राम्रो गर्ने ग्रोथ दिने भन्ने हुन्छ हजुर यो यही कुरा फेरि म जोड्न चाहन्छु जस्तो एउटा चाहिँ हस्बेन्ड वाइफको इन्भाइरोमेन्टको बिजनेसमा हेर्दाखेरि के भने वाइफहरू अलिकति सेन्सिबल अलिकति रिस्कलाई पनि एनालाइसिस गरेर लङ टर्मसम्म सोच्ने भन्ने किसिमको देख्न सुन्न पढ्न पाइन्छ होइन हस्बेन्डहरू चाहिँ रिस्क त लिइहाल्नुपर्छ झ्यामी जाने आउँछ भन्ने किसिमका हुन्छन् यो दुईटैको बिचको एउटा चाहिँ सेन्ट्रल पोइन्टमा आएर काम गर्नलाई चाहिँ यहाँ जस्तो सक्सेसफुल एन्टरप्रेनर जुन हुनुहुन्छ वुमेन कस्तो रोल हुन्छ अब लेडिज र जेन्ट्समा चाहिँ अब फरक चाहिँ के हुन्छ भने वाइफमा पनि त्यही हुन्छ वाइफले एउटा डिफ्रेन्ट टाइपको म्यानेजमेन्ट सम्हाले हुन्छ जस्तो इक्जाम्पललाई भन्दाखेरि म्यानेजमेन्ट त डिफ्रेन्ट गर्छ जस्तो हस्बेन्डले डेडिकेट भएर कम्पनी म्यानेजमेन्टकै वाइफको एउटा अलिकति त रोल भने फ्यामिलीमा म्यानेजमेन्ट गर्ने फ्यामिली म्यानेजमेन्ट त म्यानेजमेन्ट हो सबै कुरा अनि सोसियली पनि आइमे मान्छे सेन्सेबल हुन्छ अनि आइमे मान्छेले फर्स्टमा चाहिँ रिस्क देख्छ क्या गेन भन्दा पनि रिस्क देखिरहेको हुन्छ मलाई हेर्दा पनि मैले पनि रिस्क फ्याक्टर हेरेर आउँछु क्या यसमा रिस्क चाहिँ के छ पोजिटिभनेस र नेगेटिभ भन्दा रिस्क फ्याक्टरले आइमाहरूले बढिरहेको हुन्छ र धेरै सोचेर डिसिजन्स गर्छ अलि नर्मली भन्दा लेडिजहरूले डिसिजन्स लिँदा ढिलो गर्छ होइन उहाँहरूले सोच्ने तरिका चाहिँ कि रिस्क फ्याक्टरबाट सोचेको हुन्छ कसरी सेफ ल्यान्डिङ भन्ने सोचेको हुन्छ
त्यो भएर अलिकति डिफ्रेन्सेस त हुन्छ तर ओभरअल गर्दा फेरि ढिलो भए पनि डिसिजन्स राम्रो आयो भने त बेटर त त्यही नै हो नि हतारेर लड्नुभन्दा त बिस्तारै उठ्नु राम्रो हो नि यो एकछिन हामी फेरि बाजेको मसला कुरा गरौँ बाजेको मसलाको जुन रेन्जहरू यहाँले जुन प्लानिङ गर्नुभएको रेन्जहरू छ कुन कुन प्रडक्टहरू कुन कुन रेन्जको मार्केटमा आइसक्यो अथवा तपाईँले टोटल टोटल कुनै एउटा रेन्जको प्लानिङ गर्नुभएको छ नि आउनु बाँकी कुन कुन स्वादको बाँकी छ अब स्वाद चाहिँ मेजर अहिले हामीले चाहिँ कसरी मसला चाहिँ कसरी बनेको छ भने अलिकता नेपाली टेस्टलाई ध्यान दिएर जस्तो लोक हामी डेली बेसिसमा कसरी खाना बनाउँदा मसला युज गर्छु त्यो तरिकाले हामीले युज गरेका छौँ जस्तो नर्मली मिट चिकन करी या गरम मसला भन्ने छ अब चाहिँ हामी चाहिँ के सेकेन्ड फेजमा चाहिँ हाम्रा उत्पादन जस्तो लोकल उत्पादनहरू हुन्छन् जुन दैनिक प्रयोगमा ल्याउँछौँ हामीहरू ती मसलाहरू पनि आउँदैछन् जस्तो हामीले त्यो चाहिँ लन्च गरेका थिएनौँ होल स्पाइसेसको रेन्जमा हामी आएको थिएनौँ अब चाहिँ हामी होल स्पाइसमा पनि आउँछौँ र बिस्तारै अब नयाँ कुनै टेस्ट खानाहरूकोमा कुनै जस्तो अहिले चिकन या मटन भनौँ या भेज भनौँ यो त एकदम नर्मल भइसक्यो होइन अब त्यो बाहेक पनि कुनै स्पेसल रेसिपीहरू जस्तो हुन्छन् जस्तो हाम्रो नेपालमा पक्कु भन्छौँ स्पेसल हुन्छ त्यसको लागि मसला हामी बनाउँदैछौँ या सुपको लागि जुन हामी रस भन्छौँ या सुप भनेर खान्छौँ त्यसको लागि मसलाहरू बन्दैछ अहिले चाहिँ हजुर यहाँ लागि भन्नुभयो यहाँको बनेन ब्रटअपको जुन सर्लाहीको सर्लाही डेस्कको म कुरा गर्न चाहन्छु सर्लाहीको डेजमा यहाँ जब स्कुलिङ कलेज गर्नुहुन्थ्यो त्यो बेलामा तपाईँलाई कस्तो के भन्नु जिन्दगीमा भन्छ तपाईँको प्लानिङ के थियो लाइफमा अब त्यति बेलामा त बच्चा बेलामा त के बन्न मन लाग्छ मन लाग्छ होइन लाइक सपनामा उडिरहेको हुन्छ मान्छे होइन तर नर्मल्ली मेरो सोच चाहिँ म चाहिँ लयर बन्छु कि जस्तो लाग्थ्यो मलाई अनि मेरो हजुरबा पनि लयर हुनुहुन्थ्यो अनि मैले उहाँलाई हेल्प पनि गर्थेँ समटाइम्स म पकेट मनी पनि पाउँथेँ उहाँबाट उहाँलाई हेल्प गरे बापत तर पढ्ने क्रममा त्यही पढ्छु भनेर अगाडि आएको हो काठमाडौँमा पढ्न सुरु गरिसकेपछि पछि फेरि कम्प्युटर्स त्यति बेला एकदमै इन थियो सबले गरेको रहर लाग्यो त्यहाँनिर कम्प्युटर पनि त्यसपछि कम्प्युटरमा इन्ट्रेस्ट लाग्यो र कम्प्युटरमा गएँ म र डिप्लोमा गरेँ कम्प्युटरमा चाहिँ हजुर यो जुन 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 एउटा चाहिँ एउटा कालखण्ड यहाँले पार गर्नुभयो होइन समाज चाहिँ चेन्ज कसरी भएको तपाईँले देख्नु भएको छ तपाईँ समाजसँगै हुर्केको समाज र तपाईँले देख्नु भएको र तपाईँले भइरहनु भएको समाज नि कतिको अहिले भिन्नता तपाईँले पाइरहनु भएको छ धेरै हामी चाहिँ अझ तराईको सर्लाहीको होइन हामीलाई चाहिँ एकदम रिस्ट्रिक्ट पनि हुन्थ्यो जस्तो हाम्रो के हुन्थ्यो भने स्कुल जान फिक्स टाइम हुन्थ्यो ल्याट वी आर नट अलाउड टु गो आउट होइन त्यो हाम्रो त्यो सोसाइटीमा तराईको कोर मधेसमा मान्छे हामीहरू होइन हामीलाई त्यति फ्रिडम हुँदैनथ्यो त्यो काठमाडौँमा आएपछि त मैले डिफ्रेन्ट फ्रिडम पाएँ लाइक ओपनली लेडिजहरू हामी हिँडिरहेछौँ काम गर्न पाइरहेछ त्यसले इन्करेज चाहिँ गर्छ अहिले त हाम्रो एकदमै वुमन्सहरू अहिले धेरै इम्पावर्ड हुन्छ एकदमै राम्रो लाग्छ मलाई नेपालमा झन् स्पेसली काठमाडौँमा या नेपालभरि नै हेर्दा फेरि लेडिजहरू चाहिँ एकदमै राम्रो रूपमा वेल एजुकेटेड एकदम स्मार्ट आइरहनु भएको छ राम्रो लाग्छ अहिले चाहिँ नित्यजी आजको हाम्रो कार्यक्रम धेरै समय सक्यो यहाँले जुन प्लानिङ गर्नुभएको र यहाँको जुन सिएसआरको पार्टहरूमा जुन यहाँले वर्कआउट पनि गर्नु भएको छ विथ प्रोडक्ट त्यसको पनि सफलताको हामी शुभकामना गर्छौँ यहाँले जति प्लानिङ गर्नुभएको छ यहाँ सबैको यहाँको प्लानिङहरू शुभ रहोस् यहाँलाई धेरै धेरै धन्यवाद नमस्ते नमस्ते आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस् नमस्ते